रेडियो गौरव 97 मेगाहर्ज। सूचना, सन्देश अनि जानकारी तपाईलाई सुसूचित गर्ने हाम्रो उद्देश्य। राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्जको बिहानी प्रस्तुति पत्र पत्रिकाहरूको सङ्गालो कार्यक्रम सन्देश सङ्गालो र कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म महेन्द्र थिङ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा काभ्रे लगायत आसपासका विभिन्न जिल्लाहरूबाट सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल वेबसाइट www.radiogaurav.com र हाम्रो पात्रो मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि संसारको जुनसुकै कुनाबाट हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालो रेडियो गौरव 97 मेगाहर्जमा प्रत्येक दिन बिहान 8 बजेदेखि तपाईँले सुन्न सक्नुहुनेछ। कार्यक्रम सन्देश सङ्गालोमा हामी दैनिक रूपमा प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित मुख्य मुख्य समाचारहरूलाई प्रस्तुत गर्छौं। आज प्रकाशन भएका राष्ट्रिय पत्र पत्रिकाहरूमध्ये यति बेला मेरो हातमा रहेको छ कान्तिपुर दैनिक र कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रकाशित गरिएको छ एमाले कार्यदलमा सहमति तर नेपालको असहमति शीर्षकमा समाचार र यसमा विस्तृतमा लेखिएको छ। एक साताको निरन्तर गृह कार्यपछि एमालेको 10 सदस्यीय कार्यदलले पार्टी विवाद निरूपणका लागि 10 बुँदे सहमतिको प्रस्ताव तयार गरेको छ। दोस्रो तहका नेताहरूले गरेको यो सहमतिमा नेता माधव कुमार नेपालले भने असन्तुष्टि जनाएका छन्। कार्यदलको सहमतिको प्रस्ताव आए लगतै नेता नेपालले प्रतिनिधि सभा विघटन र मुद्दाका सन्दर्भमा आफ्नो सहमति नरहेको बताए। मेरो सहमति हुनु पर्यो नि, अरू कसको गरेर हुन्छ? अदालतको हस्ताक्षर फिर्ता हुँदैन र कुनै किसिमले मुद्दा प्रभावित पार्ने कुरा मन्जुर छैन, त्यसमा मेरो सहमति छैन, उनले कान्तिपुरसँग भने। कार्यदल सदस्यले आइतबार बिहानै नेपाललाई सहमति प्रस्तावको मस्यौदा दिएका थिए। कार्यदलले भने सोमबारको स्थायी कमिटी बैठक पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र नेता नेपाल बीच भेटवार्ता गराएर आफूहरूको सहमतिमा समझदारी गराउने तयारी रहेको जनाएको छ। अध्यक्ष ओली र नेता नेपाल बीच भेट गराउने योजना छ। त्यसपछि सोमबार स्थायी कमिटी बैठक बस्छ। कार्यदलका एक सदस्यले भने। नेपाल निकट कार्यदल सदस्य गोकर्ण विष्टले भने नेपालसँगकै परामर्शमा सहमति गरिएको बताए। कमरेड माधव नेपालसँग धेरै लामो परामर्श गरेर यो निष्कर्षमा आइपुगेका छौं, उनले भने। ओली निकट कार्यदल सदस्य विष्णु पौडेलले पनि ओली र नेपालको विश्वास लिएर सहमति गरेको बताए। नेपाल निकट नेताहरूका अनुसार शक्ति बाँडफाँड र सहमतिको समयलाई लिएर उनको फरक बुझाइ छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा फैसलाको पूर्व सन्ध्यामा सर्वोच्च अदालतलाई प्रभावित पार्ने गरी प्रधानमन्त्री ओलीले सहमतिको षड्यन्त्र गरेको नेता नेपालको आशंका छ। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा एमाले कार्यदलमा सहमति तर नेपालको असहमति शीर्षकमा समाचार प्रकाशित गरिएको छ। प्रतिनिधि सभा विघटन मुद्दा फैसलाका सम्भावित 4 विकल्प शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासले सम्भवतः सोमबार निर्णय सुनाउँदैछ। सुनवाईका सबै प्रक्रिया सकेको अदालतले एक साता समय राखेर उक्त मुद्दालाई हेर्दैमा राखेको थियो। 5 सदस्यीय इजलासका न्यायाधीशहरू बीच मतभेद नभए सर्वसम्मत निर्णय हुनेछ भने मतभेद भए बहुमतको राय मान्य हुने गरी निर्णय सार्वजनिक हुनेछ। करिब 2 महिनादेखि गतिहीन भएको राजनीतिलाई निकास पनि दिने भएकाले सोमबारको सम्भावित निर्णयलाई चासोको साथ हेरिएको छ। संवैधानिक इजलासका 5 न्यायाधीश एक सातासम्म अरू मुद्दाको सुनवाईमा संलग्न रहेनन्। यस अवधिमा उनीहरूले रिट निवेदकको माग दाबी, लिखित जवाब, दुवै पक्षको बहस नोट र बहस बुदा अध्ययन गरेका छन्। प्रतिनिधि सभा विघटनको पक्षमा वकालत गरेका एक कानून व्यवसायीले संविधानको दीर्घकालीन प्रयोग हुने गरी निर्णय आउने सम्भावना रहेको बताए। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा प्रतिनिधि सभा विघटन मुद्दा फैसलाका सम्भावित 4 विकल्प शीर्षकमा समाचार प्रकाशित गरिएको छ।
खोप राख्ने ठाउँ छैन, ठेक्का लागे पनि निर्माण अलपत्र शीर्षकको समाचार कान्तिपुर दैनिकको मुख्य पृष्ठमा नै प्रकाशित गरिएको छ र यसमा लेखिएको छ चीन र अमेरिकाबाट एकैपटक ठूलो मात्रामा खोप आउँदैछ, तर सरकारले न खोप लगाउने तालिका बनाएको छ न भण्डारणको व्यवस्था गरेको छ। चीनबाट खरिद गरिएको 40 लाख मध्ये 8 लाख डोज खोप ल्याउँदा नै काठमाडौँको टेको स्थित केन्द्रीय भण्डारणमा ठाउँ अभाव भएको छ, जबकि लगत्तै अमेरिकाबाट 15 लाख र चीनबाट थप 32 लाख डोज खोप आउँदैछ। स्वास्थ्य सेवा विभागले 2076 कार्तिकमै टेको स्थित परिसरमा 70 देखि 80 हजार लिटर क्षमताको आधुनिक केन्द्रीय भ्याक्सिन स्टोर बनाउन प्रक्रिया सुरु गरेको थियो, तर त्यस अनुसार काम अघि नबढेकाले अहिले खोप राख्न ठाउँ अभाव भएको हो। विभागले 2076 माघमा खोप भण्डारण भवन बनाउन कौशिल बस्नेत कुँवर जेबी निर्माण कम्पनी छनौट गरेको थियो। उसले 8 करोड 40 लाख 20,753 रुपैयाँमा ठेक्का स्वीकार गरेको थियो। 2 वर्षभित्र प्रयोग गर्न सकिने गरी ठेक्का सम्झौता भएको थियो, तर 1 वर्ष हुँदा जग समेत खनिएको छैन। भण्डार स्थल बनाउने फनिएको जग्गा अहिले पार्किङ स्थल बनेको छ। भवन बनाउने स्थानको भित्तामा पर्खाल लगाइएको छ। ठेकेदार कम्पनीले केही मुठा रड पनि झारेको छ। विभागको आपूर्ति महाशाखामा स्वास्थ्य सामग्री माग्न र लिन आउनेहरूले यही ठाउँलाई पार्किङ बनाएका छन्। ठेक्का लागेको भवन बनेको भए अहिले भण्डारणको समस्या पर्दैन थियो। विभागका एक कर्मचारीले भने 2 देखि 8 डिग्रीमा राख्न मिल्ने खोप ल्याउँदा त भण्डारणको समस्या छ भने -20 डिग्रीमा राख्नुपर्ने खोप कसैले अनुदान नै दिए पनि राख्नको लागि समस्या हुन्छ। यो समाचार आजको कान्तिपुर दैनिकको मुख्य पृष्ठमा खोप राख्ने ठाउँ छैन, ठेक्का लागे पनि निर्माण अल्पत्र शीर्षकमा समाचार प्रकाशित गरिएको छ। नेपालीलाई खोपको अभाव हुँदैन, प्रधानमन्त्री शीर्षक दिएर आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी पुसभित्रै सबै नेपालीले कोरोना विरुद्धको खोप पाइसक्ने बताउनु भएको छ। वीर अस्पतालमा रहेको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको नवनिर्मित सर्जिकल भवनको आइतबार उद्घाटन गर्नुहुँदै उहाँले अब नेपालीलाई खोपको अभाव हुन नदिने स्पष्ट पार्नुभयो। सकभर सन् 2021 भित्रै सबै नागरिकलाई खोप लगाउने लक्ष्य लिएको विश्वास दिलाउनु हुँदै उहाँले भन्नुभयो अब नेपालमा खोपको अभाव हुँदैन। पहिले अरू देशमा खोपको अभाव भएकाले नेपालमा पनि अभाव भए जस्तो देखिएको भन्नुहुँदै उहाँले कोरोना विरुद्धको खोप आउन थालिसकेको जानकारी दिनुभयो। असार 25 गते पनि खोप आएको र अब निरन्तर रूपमा खोप आइरहने जानकारी उहाँले गराउनुभयो। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोप ल्याएर ठूलो संख्याका जनतालाई दिन विभिन्न देश र कम्पनीसँग सहमति र संवाद गरिरहेको समेत बताउनुभयो। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा नेपालीलाई खोपको अभाव हुँदैन प्रधानमन्त्री शीर्षक दिएर समाचार प्रकाशित गरिएको छ। अरुण जलविद्युत आयोजना सम्भाव्यता अध्ययन गर्न समझदारी शीर्षकमा आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ पूर्वी नेपालको आकर्षक परियोजना अरुण जलविद्युत आयोजना निर्माण गर्न भारतीय कम्पनी सतलज जलविद्युत निगमलाई सर्वेक्षण अनुमति दिएको छ। सङ्खुवा सवार र भोजपुरको सीमा नदीमा निर्माण हुने प्रस्तावित 679 मेगावाट क्षमताको सो आयोजनाको विस्तृत आयोजना प्रतिवेदनका लागि सर्वेक्षण गर्न लगानी बोर्ड नेपाल र इन्डियासँग आइतबार समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा लगानी बोर्डका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र विकासकर्ता कम्पनीका तर्फबाट एसजेभीएनका अध्यक्ष तथा प्रबन्ध निर्देशक नन्दलाल शर्माले हस्ताक्षर गर्नुभयो। यो समाचार आजको गोर्खापत्र दैनिकको मुख्य पृष्ठमा अरुण जलविद्युत आयोजना सम्भाव्यता अध्ययन गर्न समझदारी शीर्षकमा प्रकाशित गरिएको छ। आजको गोर्खापत्र दैनिकको भित्री पृष्ठमा 9 स्थानीय तहको बजेट पारित शीर्षकमा काभ्रेबाट समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ काभ्रे जिल्लामा 9 स्थानीय तहको आगामी आर्थिक वर्ष 2078-79 को बजेट र कार्यक्रम पालिकाको सभाबाट पारित भएको छ। 13 स्थानीय तह रहेको काभ्रेमा 5 वटाले यही महिनाभित्र बजेट र कार्यक्रम पारित गरिसक्ने जनाएका छन्। धुलीखेल बनेपा पनौती पाँचखाल मण्डन देउपुर नगरपालिका भुम्डु रोसी तेमाल र महाभारत गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट पारित गरेको जनाएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार असार 10 गतेभित्रै राजस्व र आय व्ययको अनुमान पेश गर्नुपर्ने हुन्छ। काभ्रेको नमोबुद्ध नगरपालिका बेथान चोक
खानीखोला र चौरी देउराली गाउँपालिकाको बजेट पालिकाको सभाबाट पारित हुन बाँकी रहेको छ। चौरी देउराली गाउँपालिकाले नीति तथा कार्यक्रम पेश गरेको भए पनि बजेट अझै गाउँसभामा पेश गरेको छैन। त्यस्तै नवबुद्ध नगरपालिका, बिथानचोक गाउँपालिका, खानीखोला र भुम्रू गाउँपालिकाले बजेटको अङ्क सभामा पेश गरेका भए पनि कुन शीर्षकमा कति रकम भन्ने छुट्याएका छैनन्। बेथानचोक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले असार 28 गतेसम्ममा बजेट पारित हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले नीति कार्यक्रम तथा बजेट असार 10 मै ल्याएका छौं, तर ओडागत रूपमा आउनुपर्ने योजना नआउँदा ढिलाइ भइरहेको छ। बजेट अङ्क मात्रै प्रस्तुत गरेका स्थानीय तहले योजनाहरू बाँडफाँड हुन बाँकी रहेको जनाएका छन्। मण्डनदेवपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रणराज न्यौपानेले असार 10 गते बजेट पारित भए पनि योजनागत रूपमा विनियोजन नगरेको बताउनुभयो। बेथानचोक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारीले ओडागत रूपमा योजनाहरू नआएका कारण ढिला भएको स्वीकार्दै यही महिनाभित्र पारित गर्ने जानकारी दिनुभयो। खानीखोला गाउँपालिकामा पनि बजेट अङ्क प्रस्तुत भएको तर पारित हुन बाँकी छ। नवबुद्ध नगरपालिकाले असार 28 का लागि नगरसभा बोलाएको छ। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा 9 स्थानीय तहको बजेट पारित शीर्षकमा काभ्रेबाट समाचार प्रकाशित गरिएको छ। त्यसैगरी आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा नै दुर्घटनामा संलग्न चालक पक्राउ शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ, 1 महिना अघि काभ्रेको बनेपा पुरानो तरकारी बजारमा पैदल हिँडेका तरकारी व्यवसायीले ठक्कर दिई फरार रहेका सवारी चालक 1 महिनापछि पक्राउ परेका छन्। गत जेठ 24 गते बिहान पैदल यात्रु काभ्रेको पाँचखाल नगरपालिकाका 71 वर्षीय नन्दकेशर तिमल सिन्हा र झापाको लखनपुर दमक गाउँपालिका वडा नम्बर 8 घर भई हाल बनेपा बस्दै आएकी 30 वर्षीय सबिना बानिया राईलाई ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट घाइते भएका नन्द केशरको सोही दिन साँझ मृत्यु भएको थियो भने अर्का घाइते सबिना करिब 1 महिनाको उपचारपछि असार 18 गते अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। फरार रहेका रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका 1 का ट्रक चालक 39 वर्षीय दोर्जे शेर्पा रामेछापमा लुकीछिपी बसेको अवस्थामा शुक्रबार प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक हरि खतिवडाले शेर्पासँगै ना 4 40 69 नम्बरको सवारी समेत नियन्त्रणमा लिएको बताउनु भयो। यो समाचार आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा दुर्घटनामा संलग्न चालक पक्राउ शीर्षक दिएर प्रकाशित गरिएको छ। पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा शीर्षकमा आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ, जिल्लाको रामेछाप नगरपालिकाको साँगुटार स्वास्थ्य चौकीलाई जिल्लामै पहिलो पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा गरिएको छ। 6 महिनासम्म बच्चाले आमाको दुध मात्रै खाएको, प्रत्येक महिना बच्चाको तौल लिएको र 5 वर्ष मुनिका बालबालिकालाई वर्षमा 2 पटक भिटामिन ए र जुकाको औषधि खुवाएको लगायतका सरकारले तोकेको मापदण्ड पूरा गरेपछि सो संस्थालाई पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा गरिएको हो। 1 वर्षभित्र ओडामा कुनै पनि बच्चा कुपोषित नभएको, गर्भवती महिलाले टिटी खोप लगाएको, गर्भवती हुँदा प्रोटोकल अनुसार 4 पटक गर्भ जाँच गराएको, 1000 दिने आमाको घरमा करेसाबारी भएको लगायतका सूचक पूरा गरेकाले पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा गरिएको स्वास्थ्य चौकीको इन्चार्ज जनस्वास्थ्य अधिकृत मदन भौकाजीले बताउनु भयो। यो समाचार आजको गोरखापत्र दैनिकको मुख्य पृष्ठमा पूर्ण पोषणयुक्त स्वास्थ्य संस्था घोषणा शीर्षकमा रामेछापबाट समाचार प्रकाशित गरिएको छ। राजपा कब्जा गर्न होडबाजी शीर्षक दिएर आजको नागरिक दैनिकको मुख्य पृष्ठमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ, राष्ट्रिय जनता पार्टी राजपा नेपाल नाम कब्जा गर्न जनता समाजवादी पार्टीको महन्त ठाकुर र उपेन्द्र यादव पक्षबीच होडबाजी चलेको छ। तत्कालीन राजपा र समाजवादी पार्टी मिलेर जनता समाजवादी पार्टी बनेको हो। तत्कालीन अवस्थामा राजपाको नेतृत्व ठाकुर लगायत नेता र समाजवादीको नेतृत्व यादवले गरेका थिए। अहिले निर्वाचन आयोगमा राजपा नेपाल नामक पार्टी दर्ता गरी कब्जा गर्न जसपाका ठाकुर र यादव दुवै पक्षबाट निवेदन परेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले राजपा नेपाल नामक पार्टी दर्ता गर्न 2वटा छुट्टा छुट्टै निवेदन दर्ता भएको बताए। प्रवक्ता श्रेष्ठका अनुसार शुक्रबार हरिनारायण यादव अध्यक्ष रहेको राजपा नेपाल दर्ता गर्न आयोगमा निवेदन परेको थियो। त्यसको तेस्रो दिन आइतबार अजय झा अध्यक्ष रहेको राजपा नेपाल दर्ता गर्न आयोगमा निवेदन दर्ता भएको जानकारी उनले दिए। यो समाचार आजको नागरिक दैनिकको मुख्य पृष्ठमा
राजपथ कब्जा गर्न होडबाजी शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा सिंहदरबार घेर्ने चेतावनी शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको वर्तमान समस्या तत्काल समाधान गर्न धरानवासीले सरकारसँग माग राखेका छन्। प्रतिष्ठान सुधारको माग राखेर आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीहरूको आन्दोलनलाई एकबद्धता जनाउँदै धरानवासीले तत्काल प्रतिष्ठानको समस्या समाधान गर्न माग गरेका छन्। धरान नागरिक दबाव सञ्जालका अध्यक्ष डाक्टर राजेन्द्र शर्माले पछिल्लो समय नियुक्त भएका पदाधिकारीहरूको गैर जिम्मेवारीपनका कारण प्रतिष्ठान आर्थिक रूपमा धराशयी बनेको र स्वास्थ्य सेवा समेत खस्किएको भन्दै प्रतिष्ठानलाई साबिकको अवस्थामा ल्याउन प्रधानमन्त्री केपी ओली समक्ष माग गरेका छन्। उनले 27 दिनदेखि आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीहरूको मागलाई वार्ताका माध्यमबाट सम्बोधन गर्न पनि सरकारलाई सुझाव दिएका छन्। बिपी प्रतिष्ठानमा भएको सबै प्रकारका भ्रष्टाचारको छानबिन गरी दोषी उप कारवाही गर्न समेत अध्यक्ष डाक्टर शर्माले माग गरेका छन्। उनले सरकारले तत्काल प्रतिष्ठानमा देखिएको समस्या समाधान नगरे धरानवासीहरूले सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। यो समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकको भित्री पृष्ठमा सिंहदरबार घेर्ने चेतावनी शीर्षकमा समाचार प्रकाशित गरिएको छ। त्यसैगरी आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा नै 4 निवर्तमान मन्त्रीले क्वार्टर छाडेनन् शीर्षकमा समाचार प्रकाशित गरिएको छ र यसमा लेखिएको छ सर्वोच्च अदालतबाट पदमुक्त भएका काम चलाउ सरकारका 4 मन्त्रीले अझै मन्त्री निवास छोडेका छैनन्। कानून त मन्त्री पद गुमेका 15 दिनभित्र अनिवार्य रूपमा मन्त्री निवास छाड्नुपर्ने प्रावधान छ। 8 असारमा अदालतको अन्तरिम आदेशपछि 21 र 17 जेठमा नियुक्त भएका 18 मन्त्री र 2 जना राज्य मन्त्री पदमुक्त भएका थिए। तर पदमुक्त भएको 19 दिन बितिसक्दा पनि अझै 4 मन्त्रीले पूर्ण रूपमा सरकारी निवास छाडेका छैनन्। पछिल्लो पटक नियुक्त 20 मध्ये 15 मन्त्री पुल्चोक निवास गएका थिए। मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार निवर्तमान वन मन्त्री नारद मुनि राणा, खानेपानी तथा सफाई मन्त्री अनिल कुमार झा, उद्योग तथा वाणिज्य मन्त्री राजकिशोर यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले अझै मन्त्री निवास छाडेका छैनन्। यो समाचार आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा 4 निवर्तमान मन्त्रीले क्वार्टर छाडेनन् शीर्षकमा समाचार प्रकाशित गरिएको छ। आदरणीय श्रोताहरू, राष्ट्रिय पत्र पत्रिकाहरूमा आज प्रकाशन भएका मुख्य मुख्य समाचारहरूलाई कार्यक्रममा प्रस्तुत गर्दा गर्दै कार्यक्रम सन्देश सङ्गालोको आजको समय सकिएको छ। भोलि पुनः यसै समय राष्ट्रिय पत्र पत्रिकाहरूमा प्रकाशन भएका समाचारहरू लिएर कार्यक्रम सन्देश सङ्गालोमा भेट्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद र प्रविधिमा रविजीलाई पनि धन्यवाद दिँदै आजको लागि म महेन्द्र थिङ बिदा हुन्छु। रेडियो गौरव 97 मेगाहर्ट्ज हाम्रो अफिसियल वेबसाइट www.radiogauरव.com र हाम्रो पात्र मोबाइल एप्समा रेडियो गौरव सर्च गरेर पनि हाम्रो नियमित प्रसारणहरू सुन्दै रहनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।